नमस्ते। यो भिडियोमा तपाईलाई स्वागत छ। आज हामी यस भिडियोमा क्लास 10 को पास्ट क्वेशन SLC मा SE मा सोधिएको ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस को क्वेशन गर्न जाँदै छौं है। क्वेशन कसरी बनाउने, पोजिटिभ कसरी बनाउने, नेगेटिभ कसरी बनाउने भन्ने हेर्छौं र यो भिडियो क्लास 9 को क्लास 8 को विद्यार्थीले पनि हेर्न सक्नुहुनेछ किनकि हैन ग्रामरको रुल भनेको त एउटै हो र क्लास 9, क्लास 10, क्लास 8 सबैलाई एउटै भएको कारणले सबैले यो भिडियो हेर्न सक्नुहुनेछ है त। ल मैले सुरु गरेँ। 1 He speaks English fluently भनेर छ। यसलाई के त नेगेटिभ भन्दा WH क्वेशन भनौं, हाउ क्वेशन भनौं है त। अब उसले कसरी बोल्छ भन्दाखेरि उसले कसरी बोल्छिन् त भन्दाखेरि यहाँनिर फ्लुएन्टली बोल्छिन् भनेर छ। अब फ्लुएन्टली त हट्ने भयो क्वेशन बनाउँदाखेरि। अब हामीले हाउ अब स्पिक्स छ भनेपछि क्वेशनमा आउँदाखेरि के हुने भयो, डज। हाउ डज सी स्पिक इंग्लिश। हेर्नुस् त, हाउ डज सी स्पिक इंग्लिश। अब यसलाई मात्रै एन्सर दिउँ न, माथिको नहेरिकन। सी स्पिक्स हुन्छ किनकि डजलाई हामीले स्टेटमेन्टमा लेख्दाखेरि सी छ, स्पिकको स्पिक्स। सी स्पिक्स इंग्लिश फ्लुएन्टली अथवा कसरी बोल्छ त भन्ने कुरा भन्नु पर्यो है। हाउ क्वेशन भयो। 2 I can't understand it। यसलाई पोजिटिभमा लगौँ। आई कान्ट अन्डरस्ट्यान्ड इट सिम्पली। कान्ट हैन, कान्ट के त क्यान नट को नट हटाउनु पर्यो, एन्सर आइहाल्यो। आई क्यान अन्डरस्ट्यान्ड इट। हेर्नुस् न, यति सजिलो पनि सोध्छ SLC मा। आई क्यान अन्डरस्ट्यान्ड इट। 3 Geeta does not speak English well। does not speak English well भनेर छ। यसलाई हु क्वेशन बनाउनु पर्यो, कसले इंग्लिश राम्रो बोल्दैन भनेर। हेर्नुस् त, अब कसले इंग्लिश राम्रो बोल्दैन भन्दाखेरि गीता त हट्ने भयो यहाँनिरबाट। अब हेरौँ न, हु डज नट स्पिक इंग्लिश वेल। हु डज नट स्पिक इंग्लिश वेल भन्दाखेरि गीता डज नट, यहाँनिर डज नट है। गीता डज नट स्पिक इंग्लिश वेल। राम डज नट स्पिक इंग्लिश वेल। कसले त भन्ने कुरा जनायो नि, एन्सर आयो कि आएन है, मिल्यो। ल 4 हेरौँ। 4 नम्बर, हरि doesn't like, तल पो लेखिन्छ त, doesn't like to continue his study। अब यसलाई पोजिटिभ एफर्मेटिभ सेन्टेन्स बनाउनु पर्यो। यहाँनिर डजन्ट लाइक भनेर छ। अब हरि भनेको हि, हरिसँग के आउने भयो, verb 5 आउने भयो प्रेजेन्ट टेन्समा। यो डजन्ट हटेर के हुने भयो त, लाइक चाहिँ verb 5 हुने भयो, लाइकको verb 5 लाइक्स है। ल हरि लाइक्स टु कन्टिन्यू। हेर्नुहोस् न, ठ्याक्कै उल्टो कुरा आयो। माथि चाहिँ उसलाई आफ्नो पढाइ कन्टिन्यू गर्न चाहँदैनछ, तर तल ऊ चाहिँ चाहन्छ, उसलाई मनपर्छ भन्ने कुरा छ है। ठ्याक्कै पोजिटिभ र नेगेटिभ भइहाल्यो। डिड यु फ्राई द ओनियन। डिड यु फ्राई द ओनियन भनेर भनेको छ। यसलाई स्टेटमेन्टमा लेखौँ न। अब के त मैले फ्राई गरेँ। अब यहाँनिर डिड छ भनेदेखि फ्राई केमा चेन्ज हुने भयो, verb 2 मा फ्राइड। अब यसमा यसबाट पनि सुरु गर्न सकिन्छ अथवा आई फ्राइड द ओनियन। आई फ्राइड द ओनियन। 6 वर्षा comes to see me।
वर्षा कम्स टु सी मी। अब यसलाई हुम क्वेसन बनाउनु पर्यो, को मलाई भेट्न आयो त भनेर है त। अब कम्स भनेपछि यतापट्टि डज हुने भयो, त्यसपछि कमको भवन आउने भयो र वर्षा त हट्ने भयो किनकि वर्षालाई हुमले रिप्लेस गर्ने भयो। हेरौँ न, हुम भन्दा पनि हु भनौँ होइन, उनले मलाई भेट्न आएको। अब उनले कसलाई भेट्न आइन् त भन्ने कुरा गरौँ न। हु डज वर्षा कम टु सी भन्दाखेरि वर्षा केम टु सी, वर्षा कम्स टु सी मी, वर्षा कम्स टु सी राम, वर्षा कम्स टु सी श्याम भन्ने कुरा हुन्छ है। 7 I have already seen that film भनेर छ। ठिक छ, अब यसलाई नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ भन्दा पनि WH बनाउँ न त। WH है एक्जाममा नि WH नै सोधेको रहेछ, वाट क्वेसन बनाउनु पर्यो भनेपछि मैले अघि नै के हेरेँ भन्नु पर्यो। अब द्याट फिल्मलाई रिप्लेस गर्ने भयो WH ले है त। वाट, अब ह्याभ अगाडि आउने भयो, वाट ह्याभ आई सिन अलरेडी, वाट ह्याभ आई सिन अलरेडी। अब यसको नेगेटिभ बनाउनु परेको भए के हुन्थ्यो त, आई ह्याभ नट सिन द्याट फिल्म येट भनेर हुन्थ्यो है। अलरेडीलाई नेगेटिभमा चेन्ज गर्दाखेरि येट भनेर आउँछ भन्ने कुरा हामीले पढेका छौँ है। ल 8 निलु sometimes go to cinema, निलु sometimes go to cinema। अब यसलाई नेगेटिभ बनाउँ न। अब यसलाई नेगेटिभ बनाउँदा के हुन्छ होला त मलाई भन्नुहोस्। निलु समटाइम्स गोज हुन्छ, निलु भनेपछि त गोज हुने भइहाल्यो होइन। अब समटाइम्सको तपाईँले नेगेटिभ बनाउँदाखेरि सेल्डम भनेर युज गर्नुहुन्छ। ठिक छ, यसलाई सेल्डम, निलु सेल्डम गोज टु सिनेमा भनेर लेखिन्छ है। 9 अब आई भन्दा पनि ओके, डिड सी नो द वे टु यर हाउस, द वे टु यर हाउस भनेर छ। डिड सी नो द वे टु यर हाउस भन्दाखेरि अब उनलाई थाहा छ, यसलाई स्टेटमेन्टमा लेखौँ। डिड आएको छ भनेदेखि डिड हट्छ र यो वर्ब टुमा चेन्ज हुन्छ। अब यहाँ सी न्यू, नोको न्यू, सी न्यू द वे टु यर हाउस सोधेको छ, माई हाउस। टेन डज महेन्द्र गेट अप अर्ली इन द मर्निङ, डज महेन्द्र गेट अप अर्ली इन द मर्निङ भनेर छ। अब डजलाई हटाउनु पर्यो, महेन्द्र भनेपछि हि, यहाँनिर गेट्स आउने भयो होइन। हो, महेन्द्र गेट्स अप अर्ली इन द मर्निङ, gets up early in the morning. 11 Anil generally drives a van, generally drives a van भनेर छ। अब अनिलले जेनरली भ्यान ड्राइभ गर्दैन। अनिल डज नट, सरी डन्ट होइन, डज, जेनरली डज नट लेखौँ न,
generally does not, अब verb 1 आउने भयो, drive a van. 12. Did you meet the principal yesterday? Principal yesterday भनेर छ। अब did हटेपछि यो meet मा verb 2 आउँछ। meet को verb 2 met, MET met। अब you भनेर सोधेको छ I met the principal yesterday। हेर्नुस् त कति सजिलो छ हैन। यति गरेपछि 1 मार्क्स त ड्याङ्गै आइहाल्यो ग्रामरबाट। 13. Sudha plays the guitar. Sudha plays the guitar. यसलाई नेगेटिभ बनाऊ। Sudha plays the guitar. प्लेज छ भनेपछि doesn't प्लस verb 1 हुने भयो। है ल, Sudha doesn't play the guitar. Sudha doesn't play the guitar. 14. Didn't you feel love for nature भनेर छ। अब यसलाई स्टेटमेन्ट बनाउनु पर्यो। Didn't you feel love for nature भनेको छ। अब यहाँनेरि didn't छ भनेपछि obviously हामीले पोजिटिभ लेख्दाखेरि verb 2 आउने भयो। भनेपछि I felt love for nature. I felt love for nature। अथवा तपाईले नेगेटिभ सेन्टेन्स बनाउनु भएको भए I didn't feel love for nature हुन्थ्यो। 15. Did she help you yesterday? Did she help you yesterday भनेर छ। अब यसलाई स्टेटमेन्ट बनाऊ। Did she help you yesterday भन्दाखेरि हेल्प छ, यहाँनेरि के आउने भयो, verb 2 आउने भयो। She helped me yesterday। You भनेको त मलाई सोधेको हो, सो मैले मी भनेर राखेँ। 16. Does it have any sense? Does it have any sense भनेर छ। अब अगाडि does आएको छ, have छ भनेदेखि यो verb 5 हुने भयो र any केमा चेन्ज हुन्छ त, some मा चेन्ज हुन्छ स्टेटमेन्टमा। अब it has some sense। It has some sense। 17. He went to साखु on foot भनेर छ। यसलाई हाउ क्वेसन बनाउनु पर्यो। ऊ कसरी गयो त, फुटमा गयो, हिँडेर गयो। अब अन फुट हट्ने भयो र लेखौँ हाउ। वेन्ट छ भनेपछि डिड आउने भयो र verb 1 आउने भयो। हाउ डिड ही गो टु साखु भन्दाखेरि he went to साखु on foot। 18. He doesn't play chess भनेर छ। अब यसलाई पोजिटिभ स्टेटमेन्ट बनाउनु पर्यो। अब डजन्ट हट्ने भयो, डजन्ट आएको छ, ही आएको छ भनेदेखि यो verb 5 हुने भयो। He plays chess। 19. She cut her finger भनेर छ। She cut her finger। यसलाई नेगेटिभ भनौँ न। She doesn't cut her finger। अब यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा छ है। यसमा चाहिँ तपाईले सी डिडन्ट कट हर फिङ्गर भनेको भयो भने ठिकै थियो, किनकि कटको verb 1 पनि कट, verb 2 पनि कट, verb 3 पनि कट। हामीलाई यत्तिकै दिँदा पनि थाहा हुँदैन नि हैन, कुन चाहिँ वर्डमा दिएको हो त। सरी,
माई ब्याड है। यहाँनिर मैले डजन्ट किन लेखेँ त भन्दाखेरि सीसँग त V5 आउँछ, V5 भनेपछि कट्स हुनु पऱ्यो नि त है। सो यहाँनिर चाहिँ सी डिडन्ट हुन्छ है, सी डिडन्ट कट। अनि मैले भन्न खोजेको चाहिँ जस्तै आई कट माई फिङ्गर भन्नुभयो। अब यसमा कुनै पनि टाइम दिएको छैन, येस्टरडे हैन, अथवा कहिले हो भनेर दिएको छैन हैन, पास्टलाई रिप्रेजेन्ट गर्दैन भनेदेखि तपाईँले डोन्ट लगाउन सक्नुहुन्छ है। नत्र यहाँनिर पास्ट दिएको छ भने त तपाईँले डिडन्ट प्लस V1 नै लगाउनु पर्यो। यो चाहिँ अलिकति जुक्किने कुरा हो है। यहाँनिर मैले कट्स भएको भए डजन्ट लेख्थेँ, कट मात्रै छ भनेपछि सीसँग कट V1 त आउँदैन, त्यसो भयो यो कट भनेको V2 हो है भनेर मैले यहाँतिर डिडन्ट लेखेँ है। यसरी गऱ्यौँ हामीले। यो पनि हामीले यसको अगाडि पनि एउटा पार्ट गरेका छौँ है, एसएलसीमा एसईमा आएका क्वेसनहरू, त्यो पनि हेर्नु होला। र यहाँ केही नबुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको लागि तपाईँले के बुझ्नु भएको छैन त्यसको समाधान लिएर आउनेछौँ है त। अथवा डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।